पूर्णमा जय मसीह। हामी गत हप्ता चाहिँ आज पनि उत्पत्तिको पुस्तकबाट बाइबल स्टडी गर्नेछौँ। हामी उत्पत्ति 1 अध्यायको 2 पददेखि हामी तल हेर्नेछौँ। तपाईहरू सबैजना ध्यान दिएर सुन्नुहोला। यहाँहरू सम्पूर्णलाई फेरि पनि जय मसीह। आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। हामी आज सह दिदी हाम्रो सङ्गतिमा पहिलो पटक आउनुभयो है बाइबल स्टडीमा। हुन्छ, हजुरलाई धेरै स्वागत छ हाम्रो सङ्गतिमा। हजुर आउन सक्नुहुनेछ बाइबल स्टडीमा समय मिलाएर। हुन्छ, हामीले अस्तिको हप्ता चाहिँ के हेरेको थियौँ भने हामीले उत्पत्ति 1 अध्याय हामीले सकाएकै छैनौँ। हामीले उत्पत्ति 1 अध्यायबाट अनि त्यसपछि परमेश्वर हुनुहुन्छ कि हुनुहुन्न भन्ने प्रमाणहरू हेरेका थियौँ। हजुर हस् बहिनी, हुन्छ अब कल आउँछ है त। हजुर हस् हस् हस्। महिमा बहिनी रेडी भएर बसिरहेको भएको छ नि यहाँ गङ्गा बहिनी। ए हस् दिदी, म कल गरेँ। कस्तो भिडियो भएर कल नदेखाएको? भिडियो चाहिँ अफ गर्नु कि सरी बहिनी? ए कल गयो दिदी। गयो? हजुर। दिदी हजुर के भएर आवाज एकदमै कम आएको, मैले त केही सुनेको छैन त आवाज। के भएर यस्तो भएको? एकदम क्लियर, तपाईको स्वर एकदमै क्लियर सुनेको छ। के भयो मोबाइल? सबैजना यसो बहिनी त्यो साउन्डमा ठुलो बनाउनुस् न। साउन्डमा होइन, मैले 3 चोटि भइसक्यो, अस्ति अस्ति पनि सुन्नै पाएको छैन राम्रोसँग। आवाज के भयो कि स्पिकरहरुमा? भिडियो चाहिँ अफै गर्नु पर्ला जस्तो साउन्ड अलिकति रहेछ कि क्या हो के हो? त्यस्तै लाग्यो दिदी। तपाईले म्युट के गरिदिउँ है? तपाईले म्युट गरिदिउँ है? हुन्छ दिदी। बहिनीको त खोलिसक्यो। हजुर दिदी, मेरो त म्युट अनै छ दिदी। हुन्छ, अब हामी सुरु गरौँ है। हामीले अस्तिको हप्ता चाहिँ हेरेको थियौँ कि परमेश्वर हुनुहुन्छ भन्ने प्रमाणहरू हेरेका थियौँ। अनि त्यसपछि हामीले चाहिँ सृष्टिको विषयमा पनि हेरेको थियौँ। सृष्टिलाई के भनिन्छ भनेर, जुन चाहिँ हिब्रू शब्दमा के भनिन्छ भनेर। अनि त्यसपछि मानिस जाति कसैलाई पनि बाहना छैन भन्ने कुरा पनि हामीले हेरेको थियौँ। अनि ईश्वर छैन भने जुन नास्तिकवादको विचारको बारेमा पनि हामीले थोरै हेरेका थियौँ। अनि परमेश्वर हुनुहुन्छ भन्ने प्रमाणहरू जुन चाहिँ अन्तरिक्ष, तारामण्डल अनि पृथ्वी स्वयंले दिदछ भनेर। अनि हावा पानी बोट बिरुवा जुन परमेश्वरले बनाएको सृष्टि छ, यी प्राकृतिक कुराहरू उनीहरूले नि के गर्दछ त परमेश्वर चाहिँ हुनुहुन्छ है भन्ने कुरा चाहिँ मानिस जातिले त्यहाँबाट पनि ज्ञान लिन सक्छ भन्ने कुरा हामीले हेरेका थियौँ। र शारीरिक प्रणाली मानिसको चाहिँ शरीरमा हरेक अङ्ग, सानो नसादेखि लिएर अनि प्रत्येक कुरा चाहिँ परमेश्वरले मिलाएर राख्नु भएको, डिएनएदेखि लिएर प्रत्येक कुरा मानिसमा जति पनि मानिसलाई आवश्यक पर्ने कुराहरू छ नि परमेश्वरले यति राम्रोसँग बनाउनु भएको छ। अनि यसरी चाहिँ अरू कोही वैज्ञानिकहरूले मान्छेलाई यसरी बनाउन सक्दैन, जीवन दिन सक्दैन भन्ने कुरा हामीले हेरेका थियौँ। अनि मान्छेको शारीरिक प्रणालीबाट पनि मानिसले बुझ्नुपर्छ कि मलाई बनाउने कोही हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ भने चाहिँ उसले बुझ्नुपर्ने हो भनेर चाहिँ परमेश्वर भन्नुहुन्छ। अनि स्वयं परमेश्वरको वचनले नै साक्षी दिँदछ कि परमेश्वर हुनुहुन्छ भनेर। परमेश्वरको वचनमा चाहिँ जुन अगमबानीको कुराहरू, परमेश्वरले भन्नुभएको अगमबानीको कुराहरूबाट पनि परमेश्वर हुनुहुन्छ भन्ने कुराहरू पाउँछौँ। अनि अहिले विभिन्न साइन्सको कुराहरूले पनि उत्खनन गरेर कतिले भेटेको, जुन नोआको जहाज भेटेको, जुन आरारात पर्वतमा कुनै त्यो
अंशहरू सानो अंशहरू भेटेको अनि त्यो उत्खनन गरेर पनि उनीहरूले भेटाएको छ कि बाइबलले भनेको चाहिँ सत्य रहेछ भनेर अनि उनीहरूले त्यहाँबाट पनि थाहा पाउन सक्छ कि परमेश्वर हुनुहुन्छ भनेर चाहिँ अनि ख्रीष्ट येशू स्वयं हुनुहुन्छ, उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ भन्ने प्रमाणको एकदमै मजबुत प्रमाण चाहिँ परमेश्वरको वचन अनि ख्रीष्ट येशू चाहिँ हाम्रो माझमा हुनुहुन्छ भनेर हामीले अस्ति हेरेका थियौँ। हुन्छ, आज हामी उत्पत्तिको पुस्तकमा हेर्नेछौँ। तपाईहरू सबैजनाले पल्टाउनु होला उत्पत्तिको पुस्तक 1 अध्याय। हामी आज 1 अध्याय पुरै सकाउँदैनौँ किनकि हामीले महत्त्वपूर्ण कुराहरू चाहिँ एकदमै थोरै गरेर भए पनि जान्नुपर्छ, किनकि यो उत्पत्तिको पुस्तक पढेर नै कति मानिसले चाहिँ गलत अभ्यास गरिरहेको छ, गलत सिद्धान्तहरू बनाएको छ। यो भनेको त यस्तो पो हो भनेर मानिसहरूले गलत सिद्धान्त बनाएको कारणले चाहिँ हामीले उत्पत्तिको पुस्तक चाहिँ सुरुमै बुझ्दा चाहिँ केलाई बुझ्न चाहिँ अति आवश्यक छ। त्यही भएर मैले हजुरहरूलाई चाहिँ महत्त्वपूर्ण कुराहरू चाहिँ म दोहोऱ्याएर नि भन्छु। अनि सानो शब्द अस्तिको हप्ता नै हामीले हेरेको थियौँ कि हामीले परमेश्वरको वचन कसरी अध्ययन गर्ने। अवलोकनमा के छ त, जस्तै आदिमा भनेपछि आदिमा भनेको के हो त, सुरुमा। अनि त्यसपछि परमेश्वर भन्ने बित्तिकै के आउँछ त, पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर, त्रिएक परमेश्वर, जुन चाहिँ एलोहिमको कुरा हेरेको थियौँ। यहाँ आकाशमण्डल भनेको के हो, जुन चाहिँ परमेश्वरले सृष्टि गर्नुभएको कुरा भनेर हामीले हेरेको थियौँ। अनि त्यसपछि हामीले अवलोकन गर्नुपर्छ, उत्खनन गर्नुपर्छ र त्यसलाई चाहिँ प्रयोग गर्नुपर्छ। अनि त्यसरी चाहिँ हामीले पद शब्द केलाएर चाहिँ हामीले बाइबल अध्ययन गर्दा चाहिँ हामीले परमेश्वरको वचन चाहिँ असल तरिकाले बुझ्छौँ भनेर चाहिँ हामीले हेरेका थियौँ। अनि हामीले चाहिँ जुन यो केलाएर पद अनि त्यसपछि अध्याय नछुटाइकन हेर्छौँ भने परमेश्वरको वचनले के भन्न खोजेको छ त्यो कुरा चाहिँ हामीले बुझ्छौँ भनेर नि मैले हजुरहरूलाई भनेको थिएँ। अनि आज चाहिँ हामी उत्पत्ति 1 अध्यायको हामीले 1 पद त अस्ति नै पढिसकेका छौँ। 1 पद हामीले अस्ति नै पढिसके तापनि म 1 र 2 आज पनि हजुरहरूलाई पढ्नेछु। यशोदा दिदी, हजुरले सुन्नुभयो? हजुर दिदी। अनि हामी हुन्छ उत्पत्ति 1:1मा मैले हजुरलाई अस्ति पनि भनेको थिएँ, हजुरहरू प्रष्ट हुनुभयो होला भन्ने म सोच्दछु, किनकि मैले यो उत्पत्ति 1:1 चाहिँ मैले 2 चोटि भनाइसकेँ। आजसम्म हाम्रो तेस्रो क्लास हो, पहिलो क्लास, दोस्रो क्लास, तेस्रो क्लास, आजसम्म तेस्रो चोटि बाइबल स्टडी हो। र आज चाहिँ हामी हेर्नेछौँ कि उत्पत्ति 1 अध्यायको 1 देखि हेर्नेछौँ, 1 देखि 2, 3 सम्म हेर्नेछौँ। अनि त्यसपछि हामी चाहिँ त्यहाँबाट चाहिँ इत्रु सानो कुराहरू केलाएर हेर्नेछौँ। अनि हुन्छ, म सुरु गर्नेछु। 1 अध्याय जुन चाहिँ आदिमा भन्ने कुरा, आदिमा भनेको चाहिँ सृष्टिको जुन सुरुवात भन्ने कुरालाई चाहिँ बताउँदछ भनेर मैले हजुरहरूलाई भनेको थियो। आदिमा परमेश्वरले आकाश मण्डल र पृथ्वी सृष्टि गर्नुभयो। आदिमा परमेश्वरले के गर्नुभयो त, आकाश मण्डल र पृथ्वी चाहिँ सृष्टि गर्नुभयो भनेर भन्दछ। जुन चाहिँ आकाश अनि पृथ्वी चाहिँ सृष्टि गर्नुभयो भन्ने कुरा। र सृष्टि भन्ने कुरा चाहिँ मैले हजुरहरूलाई अस्ति नै पनि भनेको थिएँ, जुन चाहिँ बारा भनेर भन्दछ। यो चाहिँ हिब्रू शब्दमा चाहिँ बारा भन्दछ यो सृष्टिलाई। किनकि मैले चाहिँ हजुरहरूलाई हिब्रू शब्द नि किन भनिरहेको छु भन्दा चाहिँ यो बाइबल चाहिँ पुरानो करारको पुस्तकहरू धेरै चाहिँ हिब्रू भाषामा लेखिएको कारणले चाहिँ हामीले त्यो भाषाको बारेमा थोरै कुरा जान्दाखेरि चाहिँ हामीले अझ सहज रूपमा बुझ्न सक्छौँ। त्यस कारणले मैले हजुरहरूलाई चाहिँ हिब्रू शब्द पनि खोजेर ल्याएको छु। अनि सृष्टि भन्ने जुन हाम्रो नेपालीमा सृष्टि भन्छ, इङ्ग्लिसमा क्रिएसन, अनि हिब्रूमा चाहिँ बारा भनेर भन्दछ, BAWRAW, बारा, जुन चाहिँ परमेश्वरले गर्नुभएको सृजनात्मक कुरा, जुन चाहिँ शून्यताबाट चाहिँ सृष्टि गर्नुभएको कुरा, जहाँ केही पनि छैन, कुनै एक थोक केही पनि छैन, त्यहाँबाट चाहिँ सृष्टि गर्नलाई नै के भन्न छ, शून्यताबाट सृष्टि गर्नुभयो। अनि परमेश्वरले चाहिँ आदिमा सुरुमा नै के गर्नुभयो, परमेश्वरले चाहिँ आकाश मण्डल र पृथ्वी सृष्टि गर्नुभयो भन्दछ। जुन चाहिँ के थियो, शून्यता थियो, केही पनि थिएन, यहाँ
केही पनि थिएन, कुनै पनि। मैले हजुरहरूलाई अस्ति पनि उदाहरण दिएको थिएँ, जस्तै तपाईँहरूलाई घर बनाउनुहोस् भनेर भन्छ, तर इँटा अनि सिमेन्टहरू यस्तो जति पनि फलामको कुराहरू केही दिएन, तर मात्र घर बना भनेर एउटा जमिनमा छोडिदियो भने तपाईँहरू घर बनाउन सक्नुहुन्छ? सक्नुहुन्न नि। तर परमेश्वरले चाहिँ के गर्नुभयो, त्यो कुरा चाहिँ गर्नुभयो। परमेश्वरले चाहिँ केही नभएको ठाउँबाट पनि सृष्टि गर्नुभयो, शून्यताबाट नै सृष्टि गर्नुभएको कुरा हामीले हेरेका थियौँ अस्ति। र 2 पदमा आज हामी हेर्नेछौँ। 2 पदमा के लेखिएको छ भन्दा, पृथ्वी जुन हामी बसिरहेको छौँ, आज तपाईँ हामी सबैजना कहाँ छौँ? पृथ्वीमा छौँ। अनि पृथ्वी चाहिँ कस्तो थियो अरे? आकार बिनाको शून्य थियो भनेर भन्दछ। अघि मैले हजुरहरूलाई भनेको थिएँ, परमेश्वरले चाहिँ केबाट सृष्टि गर्नुभयो? शून्यता भन्ने, कुनै आकार कुनै प्रकार नै थिएन। आज वैज्ञानिकहरूले भन्छ पृथ्वी चाहिँ गोलो छ, पृथ्वी कहिले चेप्टो छ, यस्तो भन्छ नि। तर सुरुमा परमेश्वरले सृष्टि गर्ने बेलामा चाहिँ के थियो अरे? आकार बिनाको शून्य थियो, केही पनि थिएन त्यहाँ चाहिँ। शून्य भनेको हजुरहरू बुझ्नुहुन्छ होला, त्यहाँ चाहिँ केही नभएको कुरा पाउँदछौँ। आकार बिनाको चाहिँ शून्य थियो, अनि अथाह समुद्रमाथि चाहिँ अन्धकार थियो भनेर भन्दछ। अथाह समुद्रमाथि अन्धकार थियो, हजुरहरूले बुझ्नुहुन्छ। र परमेश्वरका, र यहाँ के छ? अथाह समुद्रमाथि अन्धकार थियो र परमेश्वरका आत्मा पानीमाथि परिभ्रमण गर्दै हुनुहुन्थ्यो। परमेश्वर भने बित्तिकै के बुझ्नु पर्छ रे हामीले? मैले अस्ति हजुरहरूलाई नि भनेको थिएँ, परमेश्वर भन्ने शब्द जब आउँछ, परमेश्वर भन्ने शब्दले के बुझाउँछ? त्रिएक परमेश्वर। त्यहाँ चाहिँ को हुनुहुन्छ? पुत्र परमेश्वर येशू ख्रीष्ट हुनुहुन्छ, परमेश्वर पवित्र आत्मा परमेश्वर हुनुहुन्छ, र पिता परमेश्वर हुनुहुन्छ। त्रिएक परमेश्वर चाहिँ यहाँ हुनुहुन्छ भन्ने कुरालाई चाहिँ बताउँदछ। अनि कसरी चाहिँ परमेश्वरमा चाहिँ कहाँ त्रिएक छ? यहाँ त्रिएकको कुरै छैन त, हामी बुझ्छौँ नि, नेपालीमा छैन, परमेश्वर मात्र छ। अनि परमेश्वरको आत्मा चाहिँ पानीमाथि परिभ्रमण गर्दै हुनुहुन्थ्यो भनिरहेको छ। यहाँ परमेश्वरहरू पनि भनेको छैन। कसरी चाहिँ परमेश्वरलाई चाहिँ त्रिएक परमेश्वर भनेर भन्नुहुन्छ भन्दा चाहिँ हामीले के गर्नुपर्छ त? यहाँ चाहिँ हिब्रू शब्द खोजेका छौँ है। परमेश्वर भन्ने बित्तिकै एलोहिम भन्ने कुरा, जुन चाहिँ एलोहिम भन्ने शब्दले चाहिँ के गर्दछ त? एक भन्दा बढी भन्ने कुरा, जुन चाहिँ एक भन्दा बढी चाहिँ को हुनुहुन्छ त? हामीलाई थाहा छ नि, आज पिता परमेश्वर, पुत्र परमेश्वर र पवित्र आत्मा परमेश्वर हुनुहुन्थ्यो। र यहाँ परमेश्वर भन्ने बित्तिकै चाहिँ त्रिएक परमेश्वर हुनुहुन्छ भन्ने कुरा चाहिँ हजुरहरूले बुझ्नै पर्छ। अनि जहाँ चाहिँ को हुनुहुन्थ्यो? सृष्टिको सुरुवातदेखि नै पिता परमेश्वर हुनुहुन्थ्यो। त्यो त प्राय सबैले हुन्छ, पिता परमेश्वर हुनुहुन्थ्यो, पिताले सृष्टि गर्नुभयो भनेर। तर त्यहाँ चाहिँ को हुनुहुन्थ्यो? येशू ख्रीष्ट पनि हुनुहुन्थ्यो। र त्यहाँ को हुनुहुन्थ्यो त? पवित्र आत्मा परमेश्वर पनि हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ आज धेरै मानिसले बुझ्दैन। अनि त्यसपछि विभिन्न सिद्धान्तहरू चाहिँ उनीहरूले बनाइरहेको हुन्छ। तर यसलाई हामीले चाहिँ के गर्नुपर्दछ त? शब्दलाई चाहिँ खोटाउनु पर्दछ। अनि परमेश्वर भन्ने बित्तिकै चाहिँ के जनाउँछ त? यसलाई एलोहिम भनेर भन्दछ। मैले अस्ति पनि हजुरहरूलाई भनेको थिएँ कि परमेश्वर भन्ने बित्तिकै कि परमेश्वरले के जनाउँछ, प्रभुले के जनाउँछ। अनि जुन मैले यहोवा भन्ने शब्द हजुरहरूलाई भनेको थिएँ, यहोवा भन्ने शब्दले चाहिँ के जनाउँदछ त? यहोवा चाहिँ, यहोवे चाहिँ हिब्रू शब्द हो। अनि यहोवेको अर्थ के हो? म हुँ जो म हुँ। म हुँ जो म हुँ भनेर नयाँ करारमा कसले भनेको छ त? ख्रीष्ट येशूले भन्नुभएको छ। अनि त्यसपछि पुरानो करारमा पनि जब हामी त्यहाँ मोसालाई चाहिँ त्यहाँ मिश्रमा चाहिँ इजरायलीहरूलाई लिन पठाउँदाखेरि चाहिँ के भन्नुभएको थियो त? कसले पठाएको भन्दा के भन्ने भन्दा, म हुँ जो म हुँ भन्नेले तँलाई पठाएको भन्दा त नयाँ करारमा चाहिँ कसले चाहिँ यो प्रयोग गर्नुभएको छ? म हुँ जो म हुँ भने हामी यूहन्नाको पुस्तकमा हेर्छौँ भने धेरै पटक चाहिँ त्यहाँ म हुँ भन्ने कुरा चाहिँ बताएको छ। अनि यहोवे शब्द चाहिँ को हुनुहुन्छ? प्रभु येशू हुनुहुन्छ भन्ने कुरा मैले हजुरहरूलाई भनेको थिएँ। अनि हजुरहरूले चाहिँ यति कुरामा चाहिँ स्पष्ट हुनुभयो भने तपाईँहरूले चाहिँ वचन पढ्दा पनि परमेश्वर शब्द आउने बित्तिकै के हुनुहुन्छ? एलोहिम, त्यहाँ त्रिएक परमेश्वर हुनुहुन्छ भन्ने कुरा चाहिँ हजुरहरूले बुझ्नु होला, हजुरहरूले नबिर्सिनु होला भन्न चाहन्छु। अनि यहाँ मैले भने अघि पनि म फेरि यो खण्डलाई दोहोऱ्याउन चाहन्छु। अथाह 2 पददेखि नै हेर्नेछौँ। पृथ्वी आकार बिनाको शून्य थियो भनेर भनेर, अनि त्यहाँ
टक्क पूर्णवाचक चिन्ह दिएको छ। अथाह समुद्रमाथि अन्धकार थियो भनेर चाहिँ कमा दिएको छ है। र परमेश्वरका आत्मा पानीमाथि परिभ्रमण गर्दै हुनुहुन्थ्यो। परमेश्वरको के त आत्मा, परमेश्वर चाहिँ के हुनुहुन्छ? आत्मा हुनुहुन्छ है। पिता परमेश्वर नै आत्मा हुनुहुन्छ, पवित्र आत्मा परमेश्वर नै आत्मा हुनुहुन्छ, अनि पुत्र परमेश्वर नै के हुनुहुन्छ? आत्मा हुनुहुन्छ है। आत्मा परमेश्वर चाहिँ आत्मा हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीले यूहन्ना 4:24 पनि हामी हेर्न सक्छौँ। यतिखेर नयाँ करारमा चाहिँ अहिलेको समयमा चाहिँ प्रभु येशू त्यतिखेरको समयमा चाहिँ प्रभु येशू मानिस भएर जन्मिनु भएको थिएन। उहाँ के हुनुहुन्थ्यो? आत्मा हुनुहुन्थ्यो। अनि त्यसपछि के छ त यहाँ? परमेश्वरका आत्मा भनेर भन्दछ। परमेश्वरको आत्मा भन्ने बित्तिकै के हामीले के बुझ्नुपर्छ? पिता परमेश्वर, पवित्र आत्मा परमेश्वर र पुत्र परमेश्वर, त्रिएक परमेश्वरको विषयमा चाहिँ हामीले बुझ्नै पर्छ। अनि त्यसपछि म हजुरहरूलाई पवित्र आत्मा परमेश्वरको बारेमा आज थोरै बताउन चाहन्छु, किनकि हामीले यो कुराहरू चाहिँ बुझ्नै पर्छ। यी कुराहरू बुझ्यो भने हामीले उत्पत्तिको पुस्तक पढ्न सजिलो हुन्छ, किनकि उत्पत्तिको पुस्तक चाहिँ के हो? मेन जग हो। जुन जग नै बलियो छैन भने हामीले बाइबलको अरू कुराहरू पनि बुझ्न सक्दैनौँ। र उत्पत्तिको पुस्तकमा चाहिँ मैले अस्ति पनि हजुरहरूलाई भनेको थिएँ, धेरै कुराको सुरुवात भएको छ, धेरै कुराको सुरुवात भएको छ भनेर मैले हजुरहरूलाई भनेको थिएँ। हजुरहरूले सम्झिनु पनि भएको होला, अनि कतिले टिप्नु पनि भएको होला, अनि हजुरहरूले बुझ्नु पनि भयो होला। कति हजुरहरूले चाहिँ नबुझ्नु भएको कुरा चाहिँ मलाई भन्न सक्नुहुनेछ, सोध्न सक्नुहुनेछ। अनि म हजुरहरूलाई त्यसको अलिकति थोरै दोहोऱ्याउन चाहन्छु। हामी उत्पत्तिको पुस्तकमा चाहिँ के को विषयमा चाहिँ विशेष पाउँदछौँ भनेर चाहिँ हामी थोरै हेर्नेछौँ। उत्पत्तिको पुस्तकले चाहिँ के संलग्न गरेको छ, के राखेको छ उत्पत्तिको पुस्तकले भन्ने कुरा चाहिँ। पहिलो कुरा चाहिँ यसले चाहिँ पुरा ब्रह्माण्डको बारेमा बताउँछ, पुरा ब्रह्माण्डको बारेमा। र दोस्रो कुरा चाहिँ यसले के बताउँदछ त? जीवन, जीवन जुन जीवित प्राणी भयो नि हो, जीवनको बारेमा बताउँदछ। र तेस्रो कुरा चाहिँ म हजुरहरूलाई फेरि मैले यो महत्त्वपूर्ण भएको कारणले मैले दोहोऱ्याइरहेको छु। र तेस्रो कुरा चाहिँ के रहेको छ त? मानवको बारेमा। मानिस, मानिस शब्द, मानिस कहाँबाट आयो, मानिस को हो, मानिस के को लागि सृजन भयो भन्ने कुरा हामी यी प्रश्नहरू, विभिन्न प्रश्नहरू चाहिँ उत्पत्तिको पुस्तकमै पाउँछौँ। यी प्रश्नको एन्सर चाहिँ अनि मानवताको बारेमा चाहिँ हामी उत्पत्तिको पुस्तकबाटै पाउँछौँ। अनि त्यसपछि चौथोमा चाहिँ विवाहको बारेमा। परमेश्वरले चाहिँ विवाहको ढाँचा कस्तो बनाइदिनु भएको थियो। विवाह एकदमै पवित्र थियो, तर पछि गएर के गर्यो? मानिसले पाप गरेको कुरा हामी हेर्न सक्छौँ। अनि विवाह चाहिँ कस्तो हुनुपर्छ, अनि विवाह चाहिँ एकजना पुरुषको दुईजना स्त्री हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरामा पनि हामी त्यहाँ चाहिँ हेर्न सक्छौँ। किनकि विवाहको ढाँचा परमेश्वरले बनाइदिनु भएको, एकजना पुरुषको एकजना स्त्री, एकजना स्त्रीको एकजना मात्र पुरुष भन्ने कुरा चाहिँ जुन चाहिँ परमेश्वरले बनाइदिनु भएको ढाँचाको बारेमा पनि हामी विवाहको बारेमा पाउँदछौँ। र 5मा चाहिँ पाप अथवा दुष्टता। पाप कहाँबाट आयो, पाप के हो, अनि त्यसपछि पापले के गर्यो भन्ने कुरा पनि हामी पाउँदछौँ। जुन पाप दुष्टताको विषयमा चाहिँ 5औं कुरा रहेको छ। र 6औं कुरा चाहिँ विभिन्न भाषाहरू। आज हामीले विभिन्न भाषा बोल्छौँ। म नेवार बोल्छु, अनि म नेवार हो, तर पनि मलाई नेवार भाषा त्यति आउँदैन। नेवारहरूले धेरै नेवार भाषा बोल्छ, तमाङले तमाङ भाषा, अनि लिम्बूले लिम्बू भाषा, विभिन्न भाषाहरू बोल्छ। र यी जति पनि भाषाहरू छ नि, यी भाषाहरू चाहिँ उत्पत्तिको पुस्तकबाट नै सुरु भएको कुरा हामी पाउँदछौँ। उत्पत्तिको पुस्तकमै भाषाको बारेमा पनि पाउँदछौँ। र 7मा चाहिँ रहेको छ मानिसहरूको बिचमा चाहिँ भएको जति पनि विकास। मानिस चाहिँ जुन परमेश्वरले मानिसलाई बनाउनु भयो, एकदमै विवेकी प्राणी बनाउनु भएको छ। अनि त्यसपछि मानिसले चाहिँ के गर्छ? नयाँ नयाँ कुराको चाहिँ विकास गर्दछ। अनि यो विकासवादको कुरा पनि हामी कहाँ पाउँछौँ त? उत्पत्तिको पुस्तकमा पाउँदछौँ। र उत्पत्तिको पुस्तकमा चाहिँ राष्ट्रहरूको बारेमा पाउँदछौँ। विभिन्न देशहरू कसरी सुरु भयो, अरू देशहरू कसरी सुरु भयो भन्ने कुरा पनि हामी उत्पत्तिको पुस्तकबाटै पाउँदछौँ। र विभिन्न धर्महरूको बारेमा पनि उत्पत्तिको पुस्तकमै पाउँदछौँ। र अब्राहमलाई गरिएको प्रतिज्ञा जुन चाहिँ ख्रीष्ट येशूले पुरा
गर्नुभयो भन्ने विषयमा पनि हामी उत्पत्तिको पुस्तकमै पाउँदछौँ र उत्पत्तिको पुस्तकमा चाहिँ हामीले धेरै कुरा पाएका छौँ र यति कुरा हामीले बुझ्न सक्यो भने चाहिँ बाइबलको सबै कुरा हामी बुझ्न सक्छौँ। यी कुराहरू चाहिँ के गर्नुपर्छ, हामीले चाहिँ एकदमै ध्यान दिएर सही ढङ्गले चाहिँ बुझ्नुपर्छ। तर धेरै मान्छेले बुझ्न त बुझ्छ तर गलत अर्थ लगाएर बुझ्छ। तर हामीले चाहिँ के गर्नुहुन्न, गलत अर्थ लगाएर बुझ्नुहुन्न भनेर मैले अस्ति हजुरहरूलाई भनेको थिएँ। र म तपाईँहरूलाई भन्न चाहन्छु कि विश्वासीहरूसँग चाहिँ पवित्र आत्माको सम्बन्धको बारेमा म थोरै केही हेर्न चाहन्छु। पवित्र आत्मा चाहिँ को हुनुहुन्छ भन्ने कुरा मैले हजुरहरूलाई भनिसकेँ। कति मानिसले चाहिँ पवित्र आत्मा आज हामीले देख्न सक्छौँ, पवित्र आत्मा हामीमा आयो भन्दै कतिले अन्य भाषा बोल्छन्, ल पवित्र आत्माले मलाई ढलायो भन्छ, कति ढलिरहेको हुन्छ, बडबडाइरहेको हुन्छ। के पवित्र आत्मा त्यही हो त? पवित्र आत्मा त्यो होइन। पवित्र आत्मा हो, उनीहरूलाई त्यस्तो प्रकारले चलायो होला, तर म भन्छु पवित्र आत्माले चाहिँ मानिसलाई ढाल्दैन, किनकि पवित्र आत्मा स्वयं परमेश्वर हुनुहुन्छ। पवित्र आत्माले ढलेको मान्छेलाई नि उठाउनुहुन्छ। के गर्नुहुन्छ? पवित्र आत्माले चाहिँ ढलेको व्यक्तिलाई उठाउनुहुन्छ, किनकि उहाँ स्वयं परमेश्वर हुनुहुन्छ। हामीले मात्र पवित्र आत्मा हो, उहाँ शक्ति दिनुहुन्छ मानिसलाई, तर शक्तिको रूपमा शक्तिभन्दा ठुलो चाहिँ के हुनुहुन्छ? पवित्र आत्मा स्वयं परमेश्वर हुनुहुन्छ। पवित्र आत्मा परमेश्वर, उहाँ एक व्यक्ति हुनुहुन्छ। उहाँ शक्ति मात्र हो। हामीले शक्तिको रूपमा मात्र लिन्छौँ, तर शक्ति मात्र नलिउँ। हामीले चाहिँ के सही कुरा चाहिँ बुझ्ने गरौँ भनेर म हजुरहरूलाई आग्रह गर्दछु। पवित्र आत्मा चाहिँ के हुनुहुन्छ? व्यक्ति हुनुहुन्छ। जस्तै पिता परमेश्वर, पवित्र आत्मा परमेश्वर, पुत्र परमेश्वर। उहाँ चाहिँ पवित्र आत्मा पिता परमेश्वर सरह हुनुहुन्छ है, पवित्र आत्मा। अनि पवित्र आत्मा चाहिँ आज हामी विश्वासीहरूसँग चाहिँ पवित्र आत्माको सम्बन्ध चाहिँ कस्तो छ त भनेर चाहिँ हामी थोरै हेर्नेछौँ। म सरसर भन्नेछु, हजुरहरूले कति नबुझ्नु होला, पछि म यसको नोट हजुरहरूलाई पठाउने छु। विश्वासीहरूसँग चाहिँ पवित्र आत्माको सम्बन्ध चाहिँ कस्तो छ त अहिलेको समयमा है। अहिलेको समयमा चाहिँ विश्वासीहरूसँग पवित्र आत्माको सम्बन्ध कस्तो छ त भनेर चाहिँ हामी हेर्नेछौँ। र मैले अघि पनि भनेको थिएँ कि यहाँ परमेश्वर भन्ने शब्द एलोहिम, जसले चाहिँ पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर। पवित्र आत्मा परमेश्वर त उत्पत्तिदेखि हुनुहुन्थ्यो, पवित्र आत्मा परमेश्वर त सुरुदेखि हुनुहुन्थ्यो भन्ने कुरा आज कति मानिसले चाहिँ त्यो बुझ्दैन हो। बुझे पनि उनीहरूले खै कस्तो प्रकारले लिन्छ त्यो चाहिँ मलाई थाहा भएन। उनीहरूले चाहिँ के भन्छ भने एउटा समुदाय छ, उनीहरूले चाहिँ कस्तो भन्छ भने पवित्र आत्मा चाहिँ मात्र पेन्टिकोसको दिनमा आयो भनेर भन्दछ। तपाईँहरूलाई कस्तो लाग्छ? पवित्र आत्मा मात्र पेन्टिकोसको दिनदेखि नै सुरु भएर चाहिँ विश्वासीहरूमा आएको हो कि त्योभन्दा अगाडिदेखि नै थियो? हामीले बारम्बार हेर्न सक्छौँ कि पुरानो करारमा पनि पवित्र आत्मा आएको, जुन सिम्सनमाथि पवित्र आत्मा आएको, दाउदमाथि पवित्र आत्मा आएको हो। पुरानो करारमा पवित्र आत्मा परमेश्वर आउनुहुन्थ्यो, अभिषिक्त जनमाथि बस्नुहुन्थ्यो र उहाँले काम गर्नुहुन्थ्यो र फेरि के हुनुहुन्थ्यो? जानुहुन्थ्यो। उहाँ चाहिँ स्थायी रूपमा चाहिँ बस्नुहुन्न थियो पवित्र आत्मा परमेश्वर पुरानो समयमा चाहिँ। तर जब प्रभु येशू ख्रीष्ट आउनुभयो अनि प्रभु येशू ख्रीष्टले आफ्नो सेवाकाई सकाइसकेपछि पवित्र आत्मा परमेश्वर चाहिँ त्यहाँ पनि हुनुहुन्थ्यो। हामीले देख्न सक्छौँ कि त्यहाँ जब प्रभु येशू चाहिँ 40 दिनको उपवास बसिरहनु हुँदा उहाँ चाहिँ के गर्नुभएको थियो? पवित्र आत्माद्वारा चाहिँ के गर्नुभएको थियो? उहाँ उजाड स्थानमा जानुभएको थियो। अनि त्यहाँ पनि हामी के पाउँछौँ? पवित्र आत्माको उपस्थिति पाउँछौँ। पवित्र आत्मा चाहिँ हामी सोच्छौँ कि अहिले मात्र छ हो, प्रभु येशू ख्रीष्टको सेवाकाई सक्यो, अहिले चाहिँ पवित्र आत्माको सेवाकाई भनेर धेरै मान्छेले भन्दछ। तर पवित्र आत्माको सेवाकाई पवित्र आत्माले नि के गर्नुभएको थियो? सुरुदेखि हुनुहुन्थ्यो। अनि ख्रीष्ट येशू पनि सुरुदेखि हुनुहुन्थ्यो है। आज कति मानिसले चाहिँ भन्छ हो ख्रीष्ट येशू त 2000 वर्ष अगाडि त हुनुहुन्थ्यो नि भनेर भन्दछ। त्यो होइन है। प्रभु येशू आफैले भन्नुभएको छ, म अब्राहम भन्दा अगाडिदेखि थिएँ भन्दा के गरेको थियो? यहुदीहरूले प्रभु येशूलाई ढुङ्गाले हान्न खोजेको थियो जुन सभाघरमा उहाँले प्रचार गर्दा। म अब्राहम भन्दा अघिदेखि नै थिएँ, अघिदेखि नै छु भन्दाखेरि के भन्नुभएको थियो? त्यहाँ चाहिँ हामीले विवाद गरेको कुराहरू हामी त्यहाँ देख्न सक्छौँ। बाइबलमा हामी नयाँ करारमा पढ्दछौँ भने अब्राहम भन्दा अघिदेखि भनेपछि के देखिरहेछ त? सुरुदेखि है, सृष्टि जब परमेश्वरले चाहिँ योजना गर्नुभयो, सृष्टि गर्ने योजना, त्यहाँदेखि नै के हुनुहुन्थ्यो? पिता परमेश्वर
पुत्र परमेश्वर अर्थात् प्रभु येशू ख्रीष्ट र पवित्र आत्मा परमेश्वर हुनुहुन्थ्यो भन्ने कुरा हामी हेर्नेछौँ। र आज चाहिँ हामी अहिलेको समयमा चाहिँ पवित्र आत्मा परमेश्वरले चाहिँ हामीसँग चाहिँ कसरी काम गर्नुहुँदछ भन्ने कुरा आज हामी हेर्नेछौँ। र विश्वासी भन्नाले जसले चाहिँ ख्रीष्ट येशूलाई विश्वास गरेको छ उनीहरूसँग चाहिँ पवित्र आत्माको सम्बन्ध आज हामी हेर्नेछौँ। थोरै उहाँ भन्ने बित्तिकै के हो, कसलाई सम्बोधन गर्दछ हामी सन्दर्भ हेर्नेछौँ है। उहाँ भन्ने बित्तिकै त्यहाँ ख्रीष्ट येशू पनि हुन सक्नुहुन्छ, अनि पिता परमेश्वर पनि हुन सक्नुहुन्छ, अनि पवित्र आत्मा परमेश्वर नै हुन सक्नुहुन्छ है। उहाँ भनेर भन्दछ, उहाँ तिमीहरूसँग बास गर्नुहुन्छ भने उहाँ तिमीहरूसँग बास गर्न सक्नुहुन्छ। हामी यूहन्ना 14:17 हेर्नेछौँ। तपाईहरुले यूहन्ना 14:17 कसैले पढिदिनुस् न है मलाई सहायताको लागि। तपाईहरुले मेरो आवाज सुनिराख्नु भएको छ? यूहन्ना कति भन्नुभयो? 14:17 हजुर। हजुर म पढ्न चाहेँ त यहाँलाई 14:17 मा यस्तो लेखेको छ। 14:17 मा यिनी सत्यका आत्मा हुनुहुन्छ जसलाई संसारले ग्रहण गर्न सक्दैन, किनभने संसारले उहाँलाई न त देख्दछ न चिन्दछ। तिमीहरू उहाँलाई चिन्छौ किनभने उहाँ तिमीहरूसँग बास गर्नुहुन्छ र उहाँ तिमीहरू हुनुहुनेछ। आमेन। हुन्छ दिदीलाई धन्यवाद। हामीले त्यहाँ के पायौँ त, उहाँ सत्यको आत्मा हुनुहुन्छ भन्ने कुरा पायौँ। अनि त्यसपछि त्यसको ठिक सन्दर्भ उहाँ सत्यको आत्मा हुनुहुन्छ, जुन चाहिँ के हुनुहुन्छ पवित्र आत्मा हुनुहुन्छ। अनि उहाँ चाहिँ के गर्नुहुन्छ, तिमीहरूसँग चाहिँ बास गर्नुहुन्छ भन्ने शब्द हेर्यौँ हामीले यूहन्ना 14:17 मा पनि। अनि तिमीहरूसँग हुनुहुन्छ, हामीसँग चाहिँ परमेश्वर हुनुहुन्छ भन्ने कुरा चाहिँ हामी यूहन्ना 15:26 मा पनि हेर्न सक्छौँ, पाउन सक्छौँ। उहाँ चाहिँ हामीसँग, सँग भन्ने शब्द चाहिँ हामीले हिब्रू शब्द हेर्नेछौँ जसलाई चाहिँ पारा भन्दछ, PARA पारा भनेर भन्दछ। र परमेश्वर चाहिँ के हुनुहुन्छ, हामीसँग हुनुहुन्छ। कुन परमेश्वर हामीसँग हुनुहुन्छ? पवित्र आत्मा परमेश्वर चाहिँ हामी सँगसँगै रहेर चाहिँ उहाँले काम गर्नुहुन्छ है। अनि के गर्नुहुन्छ त, पवित्र आत्मा परमेश्वरले चाहिँ हामीहरूलाई चाहिँ पापको दोष लगाउन चाहिँ उहाँ चाहिँ के गर्नुहुन्छ, हामीसँग हुनुहुन्छ। उहाँले कसरी पापको दोष लगाउनुहुन्छ त, जब हामीले कुनै पाप कुरा सोचिरहेको छौँ, पाप कुरा गरिरहेको छौँ, अनि उहाँले के गर्नुहुन्छ, हाम्रो मनमा भन्नुहुन्छ यो गलत हो भन्ने कुरा चाहिँ उहाँले देखाइरहनु भएको छ। त्यही भएर के हुनुहुन्छ, उहाँ हामी सँगसँगै हुनुहुन्छ भन्ने कुरा चाहिँ हामी यूहन्ना 16:8 मा पाउँदछौँ। अनि त्यसपछि त्यसै गरी दोस्रोमा चाहिँ हाम्रो पापको मोल तिर्ने व्यक्ति को हुनुहुन्छ त, ख्रीष्ट येशू हुनुहुन्छ नि हैन। हाम्रो पापको मोल तिर्ने व्यक्तिको रूपमा ख्रीष्ट येशूको बारेमा चाहिँ कसले गवाई दिन्छ, पवित्र आत्माले चाहिँ गवाई दिन्छ भनेर भन्दछ। र उहाँ चाहिँ तिमीसँग हुनुहुन्छ भनेर चाहिँ पवित्र आत्माले चाहिँ गवाई दिदछ भनेर भन्दछ। हाम्रो पापको मोल तिर्ने मात्र ख्रीष्ट येशू हुनुहुन्छ है भनेर चाहिँ पवित्र आत्माले चाहिँ गवाई दिने काम चाहिँ गरिरहेको हुन्छ, जुन चाहिँ मानिसको जीवनमा। जब कोही व्यक्तिलाई सुसमाचार सुनाउँछ, सुसमाचार सुनाइसकेपछि उसले जब सुसमाचार उसलाई मन पर्छ, तब कसले काम गर्छ त, मानिसले सुसमाचार सुनाउँछ नि। त्यो त मानिस त मात्र माध्यम हो सुसमाचार सुनाउने। काम गर्ने त को हुनुहुन्छ, पवित्र आत्मा हुनुहुन्छ है। ऊ सँगसँगै रहेर चाहिँ तिमी पापी छौ, तिमीले येशू ख्रीष्टलाई चिन्नुपर्छ, येशू ख्रीष्टमा मुक्ति छ भन्ने कुराहरू चाहिँ कसले उसको मनमा हालिदिन्छ त, पवित्र आत्मा परमेश्वरले हालिदिन्छ। र पवित्र आत्मा चाहिँ के गर्नुहुन्छ, विश्वासीहरू सँग रहेर चाहिँ काम गर्नुहुन्छ। अनि जब त्यो व्यक्तिले जुन सुसमाचार तपाईँहरूले सुसमाचार सुनाएको व्यक्तिमा चाहिँ पवित्र आत्माले तिमी पापी छौ, तिमीलाई मुक्तिदाताको खाँचो छ भनेर भन्नुहुन्छ, र उसले चाहिँ के गर्दछ,
ख्रीष्ट येशूलाई स्वीकार्दछ है, जब उसले ख्रीष्ट येशूलाई स्वीकार्दछ, उहाँ पवित्र आत्मा चाहिँ कहाँ हुनुहुन्छ, हामी भित्र आउनुहुन्छ। जब हामीले ख्रीष्ट येशूलाई विश्वास गर्छौँ, पवित्र आत्मा हामी भित्र, हाम्रो हृदयभित्र चाहिँ पवित्र आत्मा चाहिँ वास गर्नुहुन्छ। जुन भित्र भन्ने कुरा चाहिँ हिब्रूमा चाहिँ एन भनेर भन्दछ, EN। सरी, मैले अघिदेखि हिब्रू भनेर रहेछ, यसलाई ग्रिक शब्दमा चाहिँ एन भनेर भन्दछ है। अघि मैले ग्रिक शब्दमा जुन सङ्घ भन्नेलाई चाहिँ पारा भनेर भन्दछ भने यो भित्र भन्नेलाई चाहिँ एन भनेर भन्दछ भनेर मैले हजुरहरूलाई भने, जुन चाहिँ हामी यूहन्ना 14:17 पाउँदछौँ। तपाईँहरू कसैले यूहन्ना 14:17 पढिदिनु होला, अनि अलिक स्पष्ट हुनेछ। यूहन्ना 14:17। यूहन्ना 14:17 अर्थात् सत्यको आत्मा जसलाई संसारले ग्रहण गर्न सक्दैन, किनभने सत्यले न त उहाँलाई नै देख्छ न उहाँलाई चिन्छ, तर तिमीहरूले उहाँलाई चिन्छौ किनकि उहाँ तिमीहरूसित हुनुहुन्छ र तिमीहरूभित्र हुनुहुनेछ। आमेन। हुन्छ, इन्दी दिदीलाई धन्यवाद। हामीले कहाँ के पायौँ त, तिमीहरूभित्र हुनुहुन्छ भन्ने कुरा पायौँ। जब ख्रीष्ट येशूलाई ग्रहण गर्छौँ, पवित्र आत्मा के हुनुहुन्छ, हामी भित्र चाहिँ रहनुहुनेछ भन्ने कुरा चाहिँ हामीले यूहन्ना 14:17 पाउँदछौँ। जुन भित्र भन्ने शब्दलाई चाहिँ ग्रिकमा चाहिँ एन भनेर भन्दछ। हामीले अघि पनि भित्र भन्ने कुरा चाहिँ हामीले कहाँ पायौँ, यूहन्ना 14:17, जुन चाहिँ पवित्र आत्मा चाहिँ हामी भित्र हुनुहुन्छ भन्ने कुरा हामीले हेऱ्यौँ। र जब तपाईँले हामीले चाहिँ आफ्नो जीवन चाहिँ ख्रीष्ट येशूलाई खुला गर्छौँ, तब के हुन्छ, पवित्र आत्मा चाहिँ तपाईँभित्र चाहिँ आउनुहुन्छ भन्ने कुरा चाहिँ हामी रोमी 8:9 पनि पाउँदछौँ। र पवित्र आत्मा चाहिँ जो तपाईँभित्र हुनुहुन्छ र तपाईँभित्र भएको पवित्र आत्माको विषयमा चाहिँ पहिलो कोरिन्थी 6:19 र 20ले पनि भन्दछ। र प्रतिज्ञाको पवित्र आत्माको छाप लगाएको कुरा चाहिँ हामी एफिसीको पुस्तकमा पाउँदछौँ है। जब हामीले ख्रीष्ट येशूलाई विश्वास गरिसकेपछि पवित्र आत्माको छाप चाहिँ हामीमा लगाइएको छ भन्ने कुराको प्रमाण चाहिँ कसले दिँदछ, एफिसीको पुस्तकको 1:13 र 14ले दिँदछ। र जुन यो पवित्र आत्मा चाहिँ हामी भित्र आउने कुरा चाहिँ एक पटकको मात्र घटना हो, किनकि पवित्र आत्मा जब हामीले ख्रीष्ट येशूलाई ग्रहण गर्छौँ, पवित्र आत्मा अलरेडी हाम्रो भित्र आइसक्नु भयो। हामीले पवित्र आत्मा आओ, पवित्र आत्मा आओ भन्दै चिच्याउनु रुनु पर्दैन, किनकि पवित्र आत्मा त हामी भित्र अलरेडी आइसक्नुहुन्छ। जब हामीले ख्रीष्ट येशूलाई साँचो रूपमा विश्वास गर्छौँ, उहाँ हामी भित्र आउनुहुन्छ, उहाँले हामी भित्र छाप लगाउनुहुन्छ। अब कहिले उहाँले हामीलाई छोडेर जानुहुन्न। जब हाम्रो मृत्यु हुँदैन, हाम्रो आत्मा जाँदैन माथि, त त्यतिन्जेलसम्म पवित्र आत्माले चाहिँ हाम्रो रक्षा गर्नुहुन्छ, हाम्रो आत्माको रक्षा गर्नुहुन्छ भन्ने कुरा चाहिँ हामी पाउँदछौँ। र हामी चाहिँ पवित्र आत्माले चाहिँ छाप लगाएका छौँ, जुन चाहिँ प्रतिज्ञाको पवित्र आत्माको छाप चाहिँ हामी लगाएका छौँ भन्ने कुरा चाहिँ को प्रमाण हामी एफिसी 1:13 र 14मा पाउँदछौँ। तपाईँहरूले टिपेर राख्नुहोस् अनि पछि पढ्नुहोस् है। अनि जुन पवित्र आत्मा हामी भित्र आउने कुरा चाहिँ एक पटकको मात्र घटना हो, यो चाहिँ बारम्बार हुँदैन। यो चाहिँ एक पटक जब ख्रीष्ट येशूलाई तपाईँले विश्वास गर्नुहुन्छ, तुरुन्तै उहाँ आउनुहुन्छ, फेरि कहिल्यै छोडेर जानुहुन्न भनेर चाहिँ प्रतिज्ञा गरिएको छ एफिसीको पुस्तक 1:13 र 14मा। र येशूले चाहिँ पवित्र आत्माको चाहिँ श्वास फुकिदिनु भएको, पवित्र आत्माको श्वास फुकिदिनु भएको कुरा चाहिँ हामी यूहन्ना 20:22मा हेर्दछौँ। हजुरहरूले पाउन सक्नुहुनेछ त्यहाँ। अनि पवित्र आत्मा मैले अघि के भनेको थिएँ, हामी सँगसँगै रहेर उहाँले काम गर्नुहुन्छ है। र हामी सँगसँगै चाहिँ कसरी रहनुहुन्छ त, हामी विश्वासीसँग त सँगसँगै त उहाँ अवश्य नै रहनुहुन्छ। र उहाँ चाहिँ जब हामीले अरूलाई सुसमाचार सुनाउँछौँ नि, अरूलाई सुसमाचार सुनाइसकेपछि चाहिँ अरूको हृदयमा पनि पवित्र आत्मा चाहिँ सँगसँगै रहेर चाहिँ उनीहरूको हृदयमा काम गर्ने काम चाहिँ पवित्र आत्मा परमेश्वरले गर्नुहुन्छ भन्ने कुरा हामीले हेऱ्यौँ। र पवित्र आत्मा हामीसँग हुनुहुन्छ, अनि पवित्र आत्मा हामी भित्र हुनुहुन्छ। अनि अब हामी तेस्रोमा हेर्नेछौँ,
पवित्र आत्मा चाहिँ हामी माथि हुनुहुन्छ भन्ने कुरा हेर्नेछौँ, जुन चाहिँ प्रेरित 1:8 मा हामी पढ्नेछौँ। तपाईहरुले पढिदिनु होला कसैले प्रेरित 1:8। जहाँ चाहिँ हामी पवित्र आत्मा चाहिँ हामी माथि हुनुहुन्छ भन्ने कुरा पाउँदछौँ। प्रेरित 1:8 एकैछिन है, म आफै पढ्नेछु प्रेरित 1:8, किनकि यहाँ चाहिँ नेपाली बाइबलमा थोरै मिस्टेक रहेको छ। म हजुरहरूलाई सच्याउन अनुरोध गर्दछु। प्रेरित 1:8 मा यसरी लेखिएको छ, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ। पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि के पाउँदछौ रे? तिमीहरूले शक्ति पाउनेछौ। यो तिमीहरूमा भन्ने कुरा छ नि, यो चाहिँ हजुरहरूले इङ्ग्लिस बाइबल पढ्नु भयो भने पाउन सक्नुहुनेछ। त्यो चाहिँ अपन भनेर भन्दछ। अपन भनेको के हो? माथि हो है। तिमीहरू माथि लेख्नु, तपाईहरुले माथि, यहाँ मा त छँदैछ, थि बनाउनु होला। पवित्र आत्मा तिमीहरू माथि आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरुशलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ भनेर भन्दछ। के भन्नुभयो त? पवित्र आत्मा जब हामी भित्र हुनुभयो अनि पवित्र आत्मा हामी माथि रहेर पनि काम गर्नुहुन्छ। जुन चाहिँ पवित्र आत्मा हामी माथि चाहिँ कसरी रहनुहुन्छ भन्दा चाहिँ जब हामी सेवकाई गर्छौँ है, सेवकाईमा विभिन्न ठाउँमा प्रचारको लागि हिँड्छौँ हो, हामीमा त्यो आँट आउँदैन, उनीहरूलाई सुसमाचार सुनाउने आँट आउँदैन, कतिपटक परमेश्वरको कामहरू गर्ने हामीलाई आँट आउँदैन। तर के गर्नुहुन्छ? पवित्र आत्माको चाहिँ हामीलाई भरपुरी चाहिन्छ। पवित्र आत्मा चाहिँ हामी जब पवित्र आत्मा चाहिँ हामी माथि रहनुहुन्छ तब मात्र हामीले के गर्न सक्छौँ? परमेश्वरको कामहरू चाहिँ गर्न सक्छौँ। जुन चाहिँ यहाँ के भनेको छ? पवित्र आत्मा तिमीहरू माथि। जब पवित्र आत्मा हामी माथि आउनुहुन्न, हामीले केही पनि गर्न सक्दैनौँ है। पवित्र आत्मा तिमीहरू माथि चाहिँ आउनु भएपछि चाहिँ यरुशलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म चाहिँ कसको साक्षी हुनेछौँ? प्रभु येशू ख्रीष्टको चाहिँ साक्षी हुनेछौँ। जब पवित्र आत्मा हामी माथि आएपछि। अनि पवित्र आत्मा हामी भित्र त हुनुहुन्छ नि, जब हामी पवित्र आत्मा, जब हामी प्रभुको काम गर्न अघि बढ्छौँ, पवित्र आत्माको चाहिँ हामीलाई भरपुरी चाहिन्छ। पवित्र आत्माले चाहिँ हामी भरिनु पर्दछ अनि तब मात्र हामीले प्रभुको काम गर्न सक्छौँ भन्ने कुरा हामीले हेर्यौँ। जुन चाहिँ प्रेरित 1:8 मा नेपाली बाइबलमा यहाँ तिमीहरूमा छ, यसलाई चाहिँ माथि बनाउनु होला, हजुरहरूले सुधार्नु होला। र हामी अर्को हेर्नेछौँ, पवित्र आत्मा तिमीहरूमाथि आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ भन्ने कुरा चाहिँ हामी प्रेरित 1:8 मा पाएका छौँ। जुन चाहिँ साक्षी हुने कुरा है। साक्षी भनेको तपाईहरुले बुझ्नुहुन्छ होला। साक्षी भनेको शहीद हो है। साक्षीको अर्थ चाहिँ शहीद हो। अनि हामी चाहिँ के हुनुपर्छ? ख्रीष्टको खातिर चाहिँ हामी शहीद हुन पनि तयार हुनु पर्दछ। र साक्षी हुनेछौ भन्ने कुरा बताउँदछ, जसको परिभाषा, साक्षीको नेपाली परिभाषा चाहिँ शहीद हो, जुन चाहिँ प्रेरित 1:8 मा हामी पाउँदछौँ। र जब पवित्र आत्मा हामी माथि आउनुहुन्छ, हामीलाई आँट आउँदछ है। जस्तै पत्रुसको हामी उदाहरण हेर्न सक्छौँ। पत्रुस चाहिँ एकदमै डराउने व्यक्ति। उसले चाहिँ के गरेको थियो? जब प्रेरित 4:13 मा हामी हेर्छौँ भने उसले सुसमाचार सुनाउँदा चाहिँ, प्रचार गर्दा चाहिँ कस्तो भएको थियो त? त्यहाँ धेरैजनाले चाहिँ आएर सुनेको कुराहरू, विश्वास गरेको कुराहरू हामी हेर्न सक्छौँ। अनि पवित्र आत्माले भरेको कुराहरू, अनि प्रचार गर्न जुन ज्ञान, त्यो ज्ञान कसले दियो त? कसले दियो त पत्रुसलाई त्यो प्रचार गर्ने ज्ञान? पवित्र आत्मा परमेश्वरले दिनुभयो। जुन चाहिँ के कसरी भयो त? पवित्र आत्मा परमेश्वर माथि रहेर चाहिँ काम गर्नु भएको थियो। र आश्चर्य कर्महरू, जस्तै हामी उदाहरणको लागि हेर्नेछौँ, अगमबानी गरेको कुराहरू, अनि विभिन्न गरेको आश्चर्य कामहरू गरेको कुराहरू, निको पारेको बिरामीहरू निको पारेको कुराहरू चाहिँ हामी पाउँदछौँ है। जुन चाहिँ पवित्र आत्माले चाहिँ त्यो शक्ति दिनुभयो र उनीहरूले त्यो गरे। पवित्र आत्माले चाहिँ जहिले पनि प्रभु येशूमा मुक्ति छ है, प्रभु येशूलाई चाहिँ देखाउने कुरा गर्दछ, देखाउनुहुन्छ। पवित्र आत्माले चाहिँ के गर्नुहुन्छ? प्रभु येशू मात्र मुक्ति हुनुहुन्छ। पवित्र आत्माको काम नै के हो? प्रभु येशूमा चाहिँ ध्यान केन्द्रित गराउनु हो।
ए प्रभु येशू हुनुहुन्छ है, प्रभु येशू तिमीहरूको पापको निम्ति मर्नुभयो, प्रभु येशू तिमीहरूको पापको निम्ति क्रुसमा बलि हुनुभयो, यति धेरै उद्धारको काम गर्नुभयो र तिमीहरूले नि के गर्नुपर्छ, प्रभु येशूलाई चाहिँ स्वीकार्नु पर्छ, प्रभु येशूको मार्गमा चल्नु पर्छ, प्रभु येशूले सिकाउनु भएको कुरा गर्नुपर्छ भनेर चाहिँ पवित्र आत्माले हामीलाई सहायता गर्नुहुन्छ। किन पवित्र आत्माको हामीलाई सहायता चाहिएको त? किन चाहिएको त? हामी मानिस चाहिँ सुरुदेखि नै जब आदम र हव्वाले पाप गर्यो, आदम र हव्वाले पाप गरिसकेपछि हामी मानिस के भयो, पापी स्वभाव भयो नि। र यो स्वभाव अझै हामी विश्वासी छौँ, हामीले पाप गर्दैनौँ त? गर्छौँ नि होइन। त्यो नराम्रो कुराहरू किनकि हामीलाई बानी छ नि त, हामीलाई थाहा छ नि त पाप चाहिँ कस्तो हुन्छ, रमाइलो हुन्छ भन्ने कुरा हामीलाई थाहा छ नि त। अनि त्यो पाप गर्न त हामीलाई मन लाग्छ नि होइन। यति गऱ्यो भने अब हामीले राम्रो कुरा देख्यो, ल यो चाहिँ मलाई लिनु पर्यो भनेर हामीले टपक्क टिप्न मन लाग्ला होइन। त्यो मनमा आइसक्यो नि त पाप होइन। हो, त्यही स्वभाव, त्यो पाप स्वभाव चाहिँ हामी आफैले चाहेर हटाउनै सक्दैनौँ। त्यसको लागि के चाहिन्छ? पवित्र आत्माको शक्ति चाहिन्छ है। जुन चाहिँ पवित्र आत्मा परमेश्वर चाहिँ हामी भित्र रहेर, हामी माथि रहेर काम गरेन भने चाहिँ हाम्रो आफ्नै इच्छा, आफ्नै उसले केही पनि, हाम्रो आफ्नै बलले केही गर्न सक्दैनौँ, केही पनि गर्न सक्दैनौँ। त्यही भएर हामी मानिसले चाहिँ घमण्ड केमा गर्नुपर्छ त? मात्र ख्रीष्ट येशूलाई चिन्छु अनि उहाँको कुरा बुझ्छु भन्ने कुरामा चाहिँ घमण्ड गर्नुपर्छ। किनकि हामी मानिस आफैले चाहेर चाहिँ येशूलाई पाएका होइनौँ, तर येशू आफैले चाहिँ हामीलाई चुन्नु भएको, हामी जुन अवस्थामा हुँदा त्यही अवस्थामा नै आएर हामीलाई लिनुभयो, ग्रहण गर्नुभयो। हामीले ख्रीष्टलाई ग्रहण गरेको होइन सुरुमा, ख्रीष्टले चाहिँ हामीलाई ग्रहण गर्नुभएको, हामी पापीलाई ग्रहण गर्नुभएको है। त्यही भएर चाहिँ के गर्नुपर्दछ त? हामीलाई चाहिँ पवित्र आत्मा चाहिँ चाहिन्छ, जुन चाहिँ पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। अनि पवित्र आत्मा परमेश्वरलाई नै हामीले के गर्नुपर्छ? आदर गर्नुपर्दछ भन्ने कुरा चाहिँ हामी सबैजनाले चाहिँ सिक्नु पर्दछ। र यो मैले पवित्र आत्मा माथि भन्ने शब्द चाहिँ हिब्रू होइन, ग्रिक शब्द, खालि मेरो दिमागमा हिब्रू आइरहेको छ अघि हामीले उत्पत्तिको पुस्तक हेरेको कारणले। र पवित्र आत्मा हामी माथि भन्ने शब्द चाहिँ ग्रिकमा चाहिँ एपाई भन्दछ है, इपिआई, एपाई भन्दछ, जुन चाहिँ पवित्र आत्मा हामी माथि, अपन भन्ने कुरा हामी पाउँदछौँ। हुन्छ, हामीले बुझिसक्यौँ। हामीले भने हजुरहरूले पनि थोरै केही बुझ्नुभयो होला। विश्वासीहरूसँग चाहिँ पवित्र आत्माको सम्बन्ध चाहिँ अहिलेको समयमा चाहिँ कस्तो रहेछ त? विश्वासीहरूसँग कसरी पवित्र आत्मा परमेश्वरले काम गर्नु हुँदो रहेछ त भन्ने कुरा हामीले हेऱ्यौँ। पक्कै पनि हजुरहरूले बुझ्नुभयो होला। यसलाई चाहिँ तपाईँहरूले गलत अर्थ नलगाउनु होला। जस्तै पवित्र आत्मा परमेश्वर हामी मानिसमा आउनु भएपछि पवित्र आत्मा परमेश्वरलाई हामीले थाम्न सक्दैनौँ, त्यसैले ढल्छौँ भन्ने कुराहरू मानिसले विभिन्न सिद्धान्तको कुराहरू विभिन्न के भन्दा, तर तपाईँहरूले सुरुमा के गर्नुहोस्? बाइबलको कुरा हेर्नुहोस्, अरूको वचन सुन्नुहोस्, तर त्योभन्दा बढी परमेश्वरको वचन चाहिँ हेर्नु होला। र अब हामी उत्पत्तितिरै फर्केर जानेछौँ। ठ्याक्कै 5:46 भएछ। अब मसँग समय त्यस्तै 14 मिनट जति रहेको छ, 14-15 मिनट हुन्छ, हामी हेर्नेछौँ। र हामीले हेरिसकेका छौँ कि विश्वासीहरूसँग चाहिँ पवित्र आत्माको सम्बन्ध चाहिँ कस्तो हुँदछ भनेर। अनि तपाईँहरूलाई केही प्रश्न छ भने तपाईँहरूले बिर्सिन सक्नुहुन्छ, कापीमा टिपेर राख्नु, अनि अन्तिममा मलाई प्रश्न सोध्नु होला। अनि त्यसपछि मैले सरी, यहाँ फोन आएको रहेछ, त्यही भएर मैले फोन काटेँ। हुन्छ, हामी अब चाहिँ हेर्नेछौँ कि उत्पत्तिको पुस्तकमा हामी फेरि फर्केर जानेछौँ, उत्पत्ति 2 अध्यायमै। तपाईँहरूले मेरो आवाज सुनिराख्नु भएको छ है? हुन्छ, हामी उत्पत्ति 1 अध्यायमै फर्केर जानेछौँ। हामीले 3 हप्ता लगाइसक्यौँ, तर पनि उत्पत्ति 1 अध्याय पनि सकिएन भनेर तपाईँहरू आँतिराख्नु भयो होला। नआत्तिनु होला, हामी बिस्तारै जानेछौँ। हामीलाई खासै हतार पनि छैन। हामीले तर बुझ्नुपर्ने कुरा चाहिँ अवश्य पनि बुझ्नुपर्छ, किनकि हामी उत्पत्तिको पुस्तक नै सुरुमै नै अलिकति यता पो यो पो हो कि त्यो पो हो कि भनेर दोहोरो मन भयो भने नै त्यहाँबाट गलत सिद्धान्त निस्किहाल्छ। त्यही भएर गलत सिद्धान्त नआओस् भन्नेको कारणले चाहिँ हामीले पद गरेर चाहिँ केलाएर हेरेका हौँ।
र आज मानिसले विभिन्न धर्महरू योगाको साक्षीहरू के ल्याइरहेको छ। सब उत्पत्तिको पुस्तक उनीहरूले बुझेर नै ल्याएको छ है। उनीहरूले गलत तरिकाले बुझ्यो, बुझ्न त बुझ्यो, गलत तरिकाले बुझ्यो, पढ्न त पर्यो, गलत सिद्धान्त लगायो। त्यस कारणले हामी चाहिँ पत गरेर हेरौँ, गलत कहिले पनि नगरौँ। जुन चाहिँ परमेश्वरको विरुद्धमा परमेश्वरलाई मन नपर्ने कुरा चाहिँ के हो? पाप हो। त्यसैले हामीले कहिले पनि पाप चाहिँ गर्नुहुन्न, गलत गर्नुहुन्न, परमेश्वरलाई मन नपर्ने कुरा गर्नुहुन्न भन्ने कुरा चाहिँ हाम्रो दिमागमा सधैँभरि हुनुपर्दछ। हामीले के हेरेका थियौँ? 2 पद हेरेका थियौँ। पृथ्वी आकार बिनाको शून्य थियो भन्ने कुरा अघि हामीले हेरेका थियौँ। शून्य जुन सृष्टि भन्ने बित्तिकै बारा, जुन चाहिँ हिब्रू शब्द बारा भन्ने बित्तिकै शून्यताबाट चाहिँ सृष्टि भएको कुरा। अनि जुन चाहिँ पृथ्वी आकार बिनाको शून्य थियो भनेर यहाँ पनि भन्दछ है। कुनै पनि आकार थिएन पृथ्वीको त्यति बेला, र अथाह समुद्रमाथि चाहिँ अन्धकार थियो, र परमेश्वरको आत्मा चाहिँ पानीमाथि परिभ्रमण गर्दै हुनुहुन्थ्यो। परमेश्वरको आत्मा चाहिँ कसरी पानीमाथि परिभ्रमण गर्नुभयो होला त? परमेश्वर कसरी आत्मा हुनुभयो? परमेश्वरमा त पिता परमेश्वर नै पर्दछ, पुत्र परमेश्वर नै पर्दछ, पवित्र आत्मा परमेश्वर नै पर्दछ। पुत्र परमेश्वर चाहिँ के गर्नुभयो? उहाँ नि आत्मै हुनुहुन्छ, तर पछि चाहिँ उहाँ के गर्नुभयो त? मानिसको पापको लागि चाहिँ उहाँ चाहिँ मानव शरीरमा आएर चाहिँ हामी मानिसको चाहिँ पाप पखालिदिनु भएको, जुन चाहिँ मानिस आफैले जति गरे पनि गर्न सक्दैन थियो। त्यस कारणले हामी जति पनि पाउँदछौँ नि, हामी जुन कमिलाको ताती हेर्छौँ होइन, हामीले कमिलालाई बाटो देखाउने हो भने हामीले के गर्नु पर्यो त? हामी पनि कमिला बन्नु पर्यो होइन। त्यस कारणले चाहिँ प्रभु यीशु ख्रीष्ट चाहिँ हामी मानिसलाई मुक्ति दिनको लागि, हामी मानिसलाई चाहिँ सही बाटो देखाउनको लागि चाहिँ के गर्नु पर्यो? मानिसै बनेर आउनु पर्यो। अनि उहाँ चाहिँ सुरुमा के हुनुहुन्थ्यो? उहाँ चाहिँ के हुनुहुन्छ त? आत्मा हुनुहुन्छ भन्ने कुरा हामीले हेरौँ है। कसरी आत्मा हुनुहुन्छ भन्ने बित्तिकै परमेश्वर भन्ने शब्द आउने बित्तिकै एलोहिम भन्ने कुरा हजुरहरूले नबिर्सिनु होला। परमेश्वर भन्ने बित्तिकै तपाईँहरूले यी कुरा चाहिँ कहिले पनि नबिर्सिनु होला, आफ्नो दिमागमा सधैँभरि राख्नु होला कि परमेश्वर शब्दले चाहिँ के जनाउँदछ त भन्ने कुरा चाहिँ हजुरहरूलाई सधैँ पनि ज्ञान रहोस्, सधैँभरि ज्ञान रहोस्। किनकि परमेश्वर भन्ने बित्तिकै एलोहिम, पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर भन्ने कुरा चाहिँ हामी पाउँदछौँ। र परमेश्वरका आत्मा पानीमाथि परिभ्रमण गर्दै हुनुहुन्थ्यो भनेर भन्दछ। र 3 पदमा हामी हेर्नेछौँ। अनि परमेश्वरले भन्नुभयो, के भन्नुभयो त? परमेश्वरले भन्नुभयो। परमेश्वर भन्ने बित्तिकै पिता परमेश्वर, पुत्र परमेश्वर अनि पवित्र आत्मा परमेश्वर, 3 परमेश्वर। अनि परमेश्वरले भन्नुभयो उज्यालो होस् भनेर भन्नुभयो। उज्यालो होस्, जुन उज्यालो शब्दले चाहिँ के बताउँदा, हामी साधारणतया हामी बुझ्न सक्छौँ कि अन्ध्यारो कुराले चाहिँ नराम्रो कुराहरू, पापको कुराहरू, अनि जुन नरकको कुराहरू, जे पनि त्यो अन्धकारमा त केही देख्दैन नि त, त्यो कुराहरूलाई जनाउँदछ भने चाहिँ उज्यालो शब्दले चाहिँ के जनाउँदछ? परमेश्वरको महिमाको कुराहरू, परमेश्वरको प्रशंसाको कुराहरू बताउँदछ उज्यालो शब्दले चाहिँ। उज्यालो भन्ने बित्तिकै के हुन्छ त? हामी चाहिँ के हौँ? ज्योतिको सन्तान हौँ, अनि अन्धकारमा हिँडडुल गर्दैनौँ भनेर हामी वचनमा पाउँदछौँ नि। त्यसकारण के हौँ त? हामी उज्यालो, ज्योतिको सन्तान हौँ। र उज्यालो चाहिँ कसले बनाउनु भयो त? परमेश्वरले बनाउनु भयो। अनि उज्यालो बनाउने परमेश्वरमा को हुनुहुन्छ त? पिता, पुत्र, पवित्र आत्मा, 3 परमेश्वर हुनुहुन्छ। जुन पवित्र आत्मा परमेश्वर चाहिँ आज तपाईँ अनि म भित्र चाहिँ बास गर्नुभएको छ। हामी भित्र बास गर्नुभएको को रहेछ त? परमेश्वर बास गर्नुभएको रहेछ। अनि कुन परमेश्वर त? पवित्र आत्मा परमेश्वर बास गर्नुभएको रहेछ। अनि आज हाम्रो हृदय, हाम्रो शरीर, हाम्रो जीवनशैली कस्तो छ त? किनकि हामी भित्र चाहिँ परमेश्वर हुनुहुन्छ नि त, पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। र आज हाम्रो जीवनशैली चाहिँ कस्तो बिताइरहेको छ त? जसले चाहिँ परमेश्वरलाई महिमा भएको छ, परमेश्वरको प्रशंसा भएको छ कि नै? यो कुरा चाहिँ हामीले विचार गर्नुपर्दछ। अनि हामीले जिउने जीवनशैली अनि प्रत्येक कुरा, हाम्रो बोल्ने शब्द, हाम्रो लुवाई खुवाई, हाम्रो गरे प्रत्येक परमेश्वरलाई थाहा छ। अनि पवित्र आत्मा परमेश्वर चाहिँ हामीमा चाहिँ छाप लागिसक्नु भएको छ। जब हामीले ख्रीष्ट येशूलाई ग्रहण गर्यौँ, अनि ख्रीष्ट येशूलाई ग्रहण गरिसकेको व्यक्ति
परिवर्तन हुन्छ नि, केही न केही थोरै थोरै परिवर्तन हुन्छ नि। त्यसरी नै हामी भित्र चाहिँ पवित्र आत्माको छाप लागिएको व्यक्ति चाहिँ आज हाम्रो जीवन चाहिँ कतिको परिवर्तन छ भन्ने कुरा चाहिँ हामीले ध्यान दिनु पर्दछ, हामीले सोच्नु पर्दछ। हुन्छ, हामीले 3 पदमा हेरिरहेको थियौँ। अनि परमेश्वरले भन्नुभयो उज्यालो होस्, तब उज्यालो भयो। परमेश्वरले चाहिँ भन्ने बित्तिकै भयो है। म हजुरहरूलाई फेरि पनि यूहन्नाको पुस्तक पल्टाउन अनुरोध गर्दछु। हजुरहरूले यूहन्ना 1:1 देखि 3 सम्म पढ्नु होला। तपाईहरु सबैजनाले हजुरहरूसँग बाइबल छ भने पल्टाउनु होला, हजुरहरूलाई बुझ्न सजिलो हुन्छ। मत्ती, मर्कुस, लुका, यूहन्ना को पुस्तक 1 अध्यायको 1 देखि 3 सम्म हामी हेर्नेछौँ। 1 देखि 3 सम्म दिदी, 1 अध्यायको 1 देखि 3। हुन्छ, म पढ्छु। आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो। सबै थोक उहाँद्वारा बनिएको, कुनै थोक पनि उहाँ बिना बनिएनन्। आमेन। कस्तो इन्फो भएछ नि। माफ गर्नु होला, मेरो चाहिँ यहाँ फोन कटिएछ, मोबाइल ह्याङ भएर। हामीले भर्खर यूहन्ना 1:1को चाहिँ 1 देखि 3 सम्म हेरेको थियौँ। गंगा दिदीले पढिदिनु भएको थियो। हजुरहरूले मेरो आवाज सुनिराख्नु भएको छ? सुनिरहेछ। ए हुन्छ, हस् दिदी, धन्यवाद। हुन्छ, हामी यूहन्ना 1:1मा के लेखेको छ त? हामीले अघि पनि उत्पत्तिको पुस्तकमा पनि हेरेको थियौँ। उत्पत्ति 1 अध्यायको हामीले 2 देखि उँधो हेरेको थियौँ कि 3 पदमा 2 पदमा हेरेको थियौँ। र हामी त्यसै कुरालाई चाहिँ अलिक स्पष्ट बनाउनको लागि चाहिँ हामी यूहन्ना 1 अध्याय हेर्दैछौँ। र यहाँ के लेखेको छ भन्दा चाहिँ आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो भन्दछ। आदिमा भनेको सुरुमा चाहिँ वचन हुनुहुन्थ्यो। वचन भने बित्तिकै प्रभु यीशु ख्रीष्ट हुनुहुन्थ्यो। वचन परमेश्वरसँग हुनुहुन्थ्यो भनेर भन्दछ। परमेश्वरसँग अर्थात् एलोहिममा चाहिँ को हुनुहुन्थ्यो? ख्रीष्ट यीशु हुनुहुन्थ्यो भनेर भन्दछ। अनि वचन परमेश्वर हुनुहुन्थ्यो भनेर भन्दछ। वचन परमेश्वर हुनुहुन्थ्यो अरे। फर्स्टमा के भनेको छ? आदिमा वचन हुनुहुन्थ्यो। अनि यहाँ चाहिँ के लेखेको छ? वचन परमेश्वर हुनुहुन्थ्यो भनेर भन्दछ। अनि वचन चाहिँ को हुनुहुन्छ? ख्रीष्ट यीशु हुनुहुन्छ। आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो। परमेश्वरसँग पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर, त्रिएक परमेश्वरको विषयमा हामी यहाँ पनि पाउँदछौँ। अनि वचन परमेश्वर हुनुहुन्थ्यो भनेर भन्दछ। वचन को हुनुहुन्थ्यो? परमेश्वर स्वयं हुनुहुन्थ्यो। अनि उहाँ आदिमा परमेश्वरसँगै हुनुहुन्थ्यो भनेर भन्दछ। यहाँ कसको विषयमा भनिरहेको छ? उहाँ चाहिँ आदिमा चाहिँ सुरुमा चाहिँ परमेश्वरसँगै हुनुहुन्थ्यो भनेर ख्रीष्ट येशूको बारेमा भनिरहेको छ है। उहाँ चाहिँ आदिमा चाहिँ परमेश्वरसँगै हुनुहुन्थ्यो भन्ने कुरा बताएको छ। अनि सबै थोक जति पनि हामी देख्छौँ, सबै थोक चाहिँ उहाँद्वारा बनिए भनेर भन्दछ। यो सबै थोक सृष्टि गर्दा को हुनुहुन्थ्यो? कोद्वारा बनिए? ख्रीष्ट येशूद्वारा बनिए। र बनिएका कुनै पनि थोक चाहिँ उहाँ बिना बनिएन भनेर भन्दछ। संसारमा जति पनि सृष्टि भएको कुरा छ नि, प्रत्येक कुरा चाहिँ ख्रीष्ट येशू बिना चाहिँ बनिएन भनेर भन्दछ। त्यहाँ चाहिँ पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर, त्रिएक परमेश्वरको चाहिँ सहभागी थियो भन्ने कुरा चाहिँ हामी पाउँदछौँ। र बनिएको कुरा चाहिँ केही पनि कुनै पनि उहाँबाट लुकेन, उहाँबाट बनिएन, उहाँ बिना चाहिँ बनिएन भन्ने कुरा चाहिँ हामी पाउँदछौँ। र जुन कुरा
परमेश्वरले सृष्टि गर्नुभएको कुरा चाहिँ हामी सुरुदेखि चाहिँ ख्रीष्ट येशूको उपस्थिति चाहिँ हामी यहाँबाट नि पाउँदछौँ। पक्कै पनि तपाईँहरूले बुझ्नुभयो होला, बुझ्नु भएन भने मलाई अन्तिममा भन्नु होला, किनकि समय छैन भन्नाले हामी आज पुरै पनि हेर्ने होइन, हामी तीन पदसम्म मात्र हेर्नेछौँ। र यहाँ चाहिँ के भनेको छ, उहाँ आदिमा परमेश्वरसँगै हुनुहुन्थ्यो, सबै थोक उहाँद्वारा बनिएर र बनिएको कुनै पनि थोक पनि उहाँ बिना अर्थात् ख्रीष्ट येशू बिना चाहिँ बनिएन भन्दछ। ख्रीष्ट येशू पनि हुनुहुन्थ्यो त्यहाँ सृष्टिको सुरुवातमा भन्ने कुरा चाहिँ यूहन्नाको पुस्तकले पनि भन्दछ। अनि हामी उत्पत्तिको पुस्तकमै फर्केर जानेछौँ। उत्पत्ति 1 को हामी 25 तिर होला, उत्पत्ति 1 को 25 मा पनि हामी हेर्नेछौँ। परमेश्वरले पृथ्वीमा जात जातका पशु, यसलाई फेरि हेर्नु होला, हामीले यहाँ कतिमा पाउँछौँ, हाम्रै प्रतिरूपमा भन्ने कुरा 26 मा होला सायद। अनि हामी उत्पत्ति 1 को 26 मा हेर्नेछौँ। अनि परमेश्वरले भन्नुभयो, मानिसहरूलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा तिनीहरू हाम्रै प्रतिरूपमा बनाऊ भन्ने कुरा। यहाँबाट पनि हामी स्पष्ट हुन्छ कि के हुँदछ त, हाम्रै भन्ने बित्तिकै एउटा पिता परमेश्वरले मात्र हाम्रै भन्नुभयो त, भन्नु भएन नि। त्यहाँ त पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर, त्रिएक परमेश्वरको उपस्थिति रहेछ भनेर चाहिँ हजुरहरूले चाहिँ कसैले प्रश्न गरे भने जवाफ दिनु होला। यहाँ चाहिँ के भन्दछ त, उत्पत्ति 1 को 26 मा के लेखेको छ, हाम्रै प्रतिरूपमा बनाऊ भनेर चाहिँ परमेश्वरले चाहिँ योजना गर्नुभएको छ। अर्थात् पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर, त्रिएक परमेश्वरले चाहिँ योजना बनाउनु भएको छ। योजना अनुसार उहाँले बनाउनु भएको कुरा हामी देख्न सक्छौँ। र त्यसकारण हामी मानिसहरूलाई सुनाउन सक्छौँ कि पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर आत्मा हुनुहुन्छ, उहाँहरू सुरुदेखि नै, सृष्टिको सुरुदेखि नै हुनुहुन्थ्यो भन्ने कुरा आज हामी सबैले स्पष्ट पार्न सक्छौँ होला सायद। हजुरहरूले कति सिक्नुभयो? हुन्छ, आज चाहिँ हामी ठ्याक्कै 6 बजे छ, यति नै राख्नेछौँ।